सुनिरहेछ ठीक छ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले माघ 2 गते पत्र पठायो। पत्रमा के उल्लेख थियो भने राष्ट्रसत्ता र हिन्दू सनातन धर्म जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा उल्लेख छ, यो विधानमा उल्लेख भएको कुरा नेपालको संविधानको भावना र मर्म विपरीत भयो भनेर पत्र पठायो। तर अझ भन्नै पर्दाखेरि गाई चिन्हलाई पनि त्यो शब्दावली हटाउनु पर्यो भनेर पत्रमा उल्लेख छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डामा गाई चिन्ह मात्रै रहेन। प्रजातन्त्र पार्टीले गाईलाई चुनाव चिन्हको आधारमा स्थानीय तह, प्रदेश, सङ्घको पनि निर्वाचनमा होमियो। तर एकाएक यो पत्र किन आयो, कसरी आयो, आज यो पाठमा संवाद गर्छौँ। अझ भन्नै पर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो पत्रमा के भनेको छ भने तपाईहरूको यो शब्दले गर्दा संविधानको धारा 269 लाई चोट पुग्यो, यो अनुसार बनाउनु पर्यो, सच्याउनु पर्यो भनेर निर्वाचन आयोगले भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको के समीक्षा भयो भने होइन, हामी यो धारा समात्दैनौँ। 270 मा के भनेको छ त्यो पनि पढौँ न। हो, त्यसमा कुनै पनि दलको विचार भावनालाई प्रतिबन्ध गरिने छैन भनेर त्यहाँ उल्लेख छ फेरि, र त्यस्तो कानुन बनाउन पाइने पनि छैन भनेर त्यो प्रसङ्ग त्यहाँ जोडिएको छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समीक्षा गरेको छ। ठ्याक्कै यो पत्र किन आएको होला, कसरी आयो? किनकि विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई चिन्हलाई नै निर्वाचनको चिन्ह बनाएर चुनाव लडिसकेको छ। तर एकाएक यो प्रसङ्ग अझ कहाँ पनि जोडेको छ भने निर्वाचन आयोगको 2077 को फागुन माघको 7 गते जुन निर्णय भएको छ, कुनै पनि पार्टीलाई देशसँग जोडेका, राष्ट्रियता जोडिएका चिन्हहरू नदिने भनेर त्यहाँ उल्लेख उहाँहरूको निर्णयमा छ। सम्भवतः त्यो निर्णयसँगै पुनरावलोकन पनि गरिनेछ भनेर भनेको छ। त्यसैले आधार मानेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्र पठायो। तर पत्रको औचित्य के भनेर चाहिँ नि खासै स्पष्ट रूपमा भन्न भने सकेको छैन। यसमा के गर्यो त समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी अब देश नै चुनावमा होमिरहेको छ। देश चुनावमा होमिँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी चहल पहल कस्तो छ, कसरी अगाडि बढ्न खोजिरहेको छ, आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी देशको स्वाधीनतामा रहेर पनि संवाद गर्नेछौँ। आज देशको स्वाधीनता कायम हुन सकेको छ कि छैन, देशको संरक्षण हुन सकेको छैन, यो पाटोमा पनि हामी संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। आजको यो संवाद उहाँसँग गर्नेछौँ। उहाँ चाहिँ जसरी यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको उहाँले छलाङ मार्नु भएको छ, त्यो पक्कै पनि देशको हितको लागि पनि राम्रो र शुभनीय भएको छ। नेपालगञ्जका पनि उहाँ मेयर हुनुहुन्छ, उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्छ। आजको यो संवादमा अब भने म उहाँलाई जोड्न चाहन्छु, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब के कुरा त मैले जोडिसकेँ। माघ 2 गते तपाईँहरूलाई पत्र आयो, यो कुन प्रसङ्गमा र कसरी यो पत्र आएको हुनसक्छ? के आकलन भयो तपाईँहरूको? अब हामीलाई पनि यो आश्चर्य लागेको छ। यो संविधानमा संविधानको विपरीत अथवा चाहिँ नि यो व्यवस्थाको विपरीत कसैले आफ्नो विचार राख्न नपाउने, आफूले यो गणतन्त्र हामीलाई सुहाएन, हामी परिवर्तन गर्छौँ भन्न नपाउने, त्यस्तो पनि हुन्छ। कहाँनिर संविधानमा लेखेको छ कि हामीले यो गणतन्त्रलाई मानेरै हिँड्नुपर्ने आवश्यकता छ र यो चिन्ह राख्न पाइन्न भनेर। गाईको सवाल जुन आयो नि, अब गाई लिएर राप्रपा नेपालले चुनावै लड्यो, दुईटा तीनटा चुनाव लड्यो, स्थानीय चुनावबाट राष्ट्रिय चुनाव लड्यो र त्यो बेला कसैलाई आपत्ति भएन। हाम्रो चुनाव चिन्ह पनि गाई थियो, झन्डामा पनि गाई थियो, त्यो बेला कसैलाई आपत्ति भएन। अब नेपालको झन्डामा सूर्य छ अनि सूर्यमा
तमामचोटि 20 सालबाट पार्टीमा चुनाव एमाले लडिरहेको छ, त्यसलाई कसैलाई आपत्ति भएन। अनि हामीलाई के को आपत्ति? हामीले यो कुरा पहिले पनि आएको थियो। पहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान हामीले हाल्दाखेरि एकचोटि यसलाई काट्ने प्रयास गरेका थियौँ र हामीले आन्दोलन पनि गरेका थियौँ। त्यो निर्वाचन आयोगको अगाडि ठुलो रक्तपात पनि भएको थियो, मान्छेलाई चोट लागेको थियो, रगत आएको थियो, पशुपति शमशेरको टाउकै फुटेको थियो त्यो बेला। त्यो बेला पनि यो कुरा उठेको थियो र यसलाई ख्याति राखिदिने, यसको अहिले निर्णय नगर्ने भनेर संविधान के अरे निर्वाचन आयोग मौन बस्थ्यो। अब अहिले पार्टीको यो अधिवेशन भयो, महाधिवेशन भयो, महाधिवेशनमा हामीले नामहरू पठाउनुपर्छ, संविधान के अरे हाम्रो विधान पठाउनुपर्छ। त्यो विधान पठाउने क्रममा यो चिठी आयो। यो पहिलो यो नयाँ कुरा होइन, उनीहरूले लेखिरहन्छ र हामीले कुनै हिसाबले यसलाई मान्यता दिनेवाला छैन। तपाईँहरूको शब्दलाई एउटा जोड्नु चाह्यो। तपाईँहरूले के समीक्षा गर्नुभएको छ भने यो पूर्व आग्रह हो नि, मैले भनिरहेको छु हामीले यो संविधान अपरिवर्तनीय छैन। त्यो राप्रपा नेपाल हुँदाखेरि नि लडेर हटाएको यो संविधानमा परिवर्तन गर्न सक्ने, यो व्यवस्था परिवर्तन गर्न सक्ने सम्भावना संविधानले आफै खोलिदिएको छ र यो गणतान्त्रिक व्यवस्थालाई हामीले मान्यता दिएको छैनौँ, हामी मान्दैनौँ। सक्यो भने जनताको अभिमत लिएर हामी यो गणतान्त्रिक व्यवस्था नै परिवर्तन गर्ने कि सडकबाट सकिन्छ कि संविधानलाई टेकेर संविधानलाई प्रयोग गरेर यो व्यवस्थालाई परिवर्तन गर्ने भनेर हामी हिँडेका छौँ, खुलेआम भनेर हिँडेको छौँ। हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र हाम्रो एजेन्डा हो, हामी त्यो एजेन्डा कायम गर्नको लागि नेपाली जनताका गएको छौँ। अब सकेला नसकेला त्यो आफ्नै ठाउँमा हो, तर भन्नै पाउँदैनौँ, गर्नै पाउँदैनौँ। त्यो त संविधानमा लेखेको छैन, संविधानले नै गर्न दिएको छ भन्नु दिएको छ। अब यो निर्वाचन आयोगले एउटा बखेडा खोज्या हो, यो पहिले पनि आएको हो। हामीले यसलाई धेरै उनीहरूले गर्यो भने हामी यसमा आन्दोलन नै भएर हामी विरोधै गरेर जान्छौँ, तर हामीले आफ्नो एजेन्डा आफ्नो कुरालाई फेर्ने कुरा आएन। तपाईँले के थप्नु चाह्यो भने तपाईँहरूले संविधानको धारा 269 सम्मान गर्न सक्नु भएन भन्ने उहाँहरूको गुनासो हो। सम्मान भएको छ कि छैन मैले तपाईँलाई सोधिहालेँ। अब हामीले कहाँनिर ठेस पुर्यायौँ? जब संविधानले आफै भनिरहेछ कि मलाई परिवर्तन गर्न सक्छौ, यसको सिस्टम छ, 2/3 बहुमत ल्याऊ, संविधानलाई परिवर्तन गर, व्यवस्था फाल्न सकिन्छ, अर्को व्यवस्था ल्याउन सकिन्छ भनेपछि हाम्रो पनि अधिकार छैन? फन्डामेन्टल राइट त हाम्रो पनि त पार्टीको पनि होला, हाम्रो पनि होला। हामीलाई यो गणतन्त्र मन परेन रे, हामी मानेनौँ र यो संहिता खारिज गर्ने हाम्रो घोषणा छ, प्रयास छ। त्यो हामीले गर्न पाउने कि नपाउने संविधानभित्र बसेर कि जङ्गल जानुपर्ने? संविधानले बाटै खोलिदिएको छ, ढोकै खोलिदिएको छ कि परिवर्तन गर, अपरिवर्तन छैन, सक गर, जनताले परिवर्तन गर्छ भने मलाई कुनै संविधानलाई आपत्ति छैन। हामीले यसमा हामी धेरै चिन्तित पनि छैनौँ र हामीले पहिले पनि आएको कुरा हो। धेरै यसमा न्यू खोज्यो भने संविधान के अरे निर्वाचन आयोगले हामी अब सडकमा जाने भएको उपाय हुँदैन। पहिले पनि यसको जवाब तपाईँहरूले पठाउनु कि पठाउनु भएन? हामी अब यसलाई हामी कानुनी सल्लाह लिइरहेको छौँ। यसमा हामी कानुनी सल्लाह लिएर हामी राम्रैसित जवाब हामी पठाउँछौँ। अझै पठाउन सक्नु भएको छैन? पठाएको छैनौँ। अदालतमै जानु पऱ्यो भने पनि हामी जान्छौँ, किनकि हामीलाई बाटो खुला छ, हामीलाई थाहा छ। फेरि तपाईँले यसलाई समीक्षा गर्दै 270 संविधानको धारालाई व्याख्या गर्नुभएको छ तपाईँहरूले। मैले यहाँलाई निवेदन गरिसकेँ नि, हामीलाई प्रष्टै थाहा छ कि हामीले यो संविधानलाई परिवर्तन गर्ने प्रयासमा छौँ। यो गणतान्त्रिक व्यवस्थालाई परिवर्तन गरेर राजासहितको प्रजातन्त्र ल्याउने व्यवस्थामा छौँ, प्रयासमा छौँ। त्यस कारणले र यो संविधानले हामीलाई आफूलाई परिवर्तन गर्ने ढोका खोलिदिएको छ। त्यस कारणले यसले हामीलाई रोकेको छैन। कहाँ लेखेको छ यो गाई राख्नु हुँदैन अथवा चाहिँ नि हामीलाई चाहिँ नि यो चिन्ह त्यो रोक्या भए अहिलेसम्म चुनाव गर्न पाइन्थ्यो गाईमा? संविधानमा यो नयाँ संविधान त होइन। यही संविधान अन्तर्गत गाई लिएरै लड्यायो नि। मै लडेको छु 3 चोटि, मै लडेको छु। अहिले अस्तिको आपत्ति भएन? आपत्ति भएन कसैलाई। त्यसो अहिले किन आएको होला? गएको चुनावमा पनि त गाई लडेरै, मेयरमा पनि लड्यायो, मान्ने पनि लड्यायो, गाई लडेरै लड्यायो। अब बखेडा खोज्या हो, एउटा जिस्काउनु खोज्या हो। अब हुनसक्छ राजनीतिक पूर्वाग्रह पनि भएर गरे होला, तर अब त्यसमा हामीले यो पहिले पनि आयो, पहिले पनि हामीले सामना गरेको, हामीले त्यसमा धेरै चिन्तित हामी छैनौँ। धेरै न्यू खोज्यो भने हामी सडकमा गएर यसको प्रतिवाद गर्छौँ, हामी यसको विरोध गर्छौँ।
तपाईँहरूको कथा त संवाद सुन्दाखेरि बाह्य चलखेल पनि हो कि निर्वाचन आयोगलाई चाहिँ नि अब निर्देशन दिया हो कि भन्ने कुरा पनि बाहिर सुनिन्छ। सम्भावना यो देशमा जे पनि छ। अरूको सूर्यलाई नभन्ने केही, त्यो नेपाली झन्डामा सूर्य छैन, त्यत्रो त्यो झन्डामा त्यो अङ्कित त्यो सूर्य र चन्द्र छ नि त, उसलाई केही पनि नहुने, हामीलाई मात्रै हुने। अब फेरि यो नयाँ चिज होइन नि, हिजोको होइन नि गाई त। फेरि हाम्रो चुनाव चिन्ह त अब गाई होइन नि, हाम्रो चुनाव चिन्ह त हलो हो। गाई त झन्डामा राखेको गाई हो। हाम्रो चुनाव चिन्ह त राप्रपाको त अब हलो हो भनेर पठाएछौँ नि। त्यस कारणले यो न्यु खोज्या हो, हामीलाई अलिकति दुःख दिन खोजेको हो राजनीतिमा यो सबै। त्यसमा यो शब्द भित्रैबाट चाहिँ नि निर्वाचन आयोगलाई दबाब दिएको हुनसक्छ कि बाहिरबाट यो शब्द आएको होला, के हो खास के लाग्छ? अब तपाईँहरू केही शक्तिशाली त देखिनु भएको छ। अब हुन सक्छ बाहिरबाट, अब अथवा भित्रबाट, बाहिरबाट भन्दा पनि भित्रैबाट। यो संविधान आखिरमा त्यो निर्वाचन आयोगमा पनि व्यक्ति नै हुन्, कहीँ न कहीँबाट सञ्चालित भएर कसै न कसैले नियुक्त गरेकै व्यक्ति हुन्, त्यसै आए त होइनन्। यही गणतान्त्रिक व्यवस्थाबाटै नियुक्त भएका व्यक्तिहरू हुन्। अब ती व्यक्तिहरूले अब भक्ति देखाउनु हुनसक्छ, जसले नियुक्त गर्यो उनको प्रति भक्ति देखाउने प्रयास हुनसक्छ। अब अरू पनि कुरा हुन सक्छन्, तर हामी त्यति यसमा चिन्तित छैन। हामीले पहिले पनि सामना गरे हो र हामी डटेर सामना गर्न सक्ने छ। हाम्रो चुनाव चिन्ह हाम्रो हलो हो। त्यस कारणले हामी अब गाई भनेर पनि चुनाव चिन्हमा गइराखेका छैनौँ, हलोमै गएको छ। न्यु खोज्या हो, गाई त झन्डामा मात्रै त छ। अब तपाईँलाई फेरि के सोध्नु चाह्यो भने भलै निर्वाचन आयोगले कुनै प्रसङ्ग यो पत्र पठाएको होला, यो पत्र आएपछि तपाईँहरूको लागि अझ राम्रो भयो कि के भयो जस्तो लाग्छ? केही प्रचार बढी भयो? विषयलाई लिएर धेरै मान्छेहरूले आपत्ति जनाए निर्वाचन आयोगप्रति कि यो जिस्काएर राप्रपालाई जिस्कायो, राजावादीलाई जिस्कायो, हिन्दूवादीहरूलाई जिस्काएको हो भनेर हामीलाई धेरै ठाउँबाट समर्थनहरू आएको छ। झन् राम्रो भयो यसरी बुझ्नु। अब राम्रो नराम्रो भन्दा पनि हाम्रो पार्टीभन्दा बाहिरका मान्छेहरूले पनि यो निर्वाचन आयोगले अनआवश्यक बखेडा उठाउनु खोज्या हो। गाईबाट 3-3 चोटि चुनाव लडिसक्यो, अब चिन्ह पनि गाई होइन हलो हो, यो के दिउ खोज्या भन्ने धेरै ठाउँबाट अब तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। यसमा हामीलाई धेरै ठाउँबाट यो विषयमा समर्थन आएको छ। त्यसकारण त यो संवाद पनि आज हामीले जोड्यौँ। यो खास कारण के हो, किन आयो भनेर हामीले पनि यो संवाद बुझ्न खोजेर तपाईँलाई जोड्यौँ। अब ठ्याक्कै भन्दाखेरि कहिलेसम्म तपाईँहरू चाहिँ पत्र पठाउनुहुन्छ? त्यसो भए हामी 6-7 दिनमा हामी कानुनी राय परामर्श लिएर पत्र पठाउँछौँ। तत्काल पठाउने उसमा हुनुहुन्छ? त्यसो भए पठाउँछौँ, त्यो केही ठुलो कुरा पहिले पनि गरेकै हो। अब मान्दैन भने अब सङ्घर्ष गर्छौँ। त्यसको जवाब त खासै नहोला जस्तो लाग्छ हेर्दाखेरि। अब के गर्छन् हेरौँ न, उनीहरू कसरी प्रस्तुत हुन्छन्। अब त्यही हिसाबले हामी पनि त्यसलाई सामना गर्न तयार छौँ। पहिले पनि गरेकै हो, मैले यहाँलाई भनेकै निवेदन गरिहालेँ। त्यसो भए अब देश बिस्तारै निर्वाचनमा उभिँदैछ। हजुर, यो संवाद चर्की बनिसकेको छ। स्थानीय तह कहिले गर्ने के गर्ने भनेर चाहिँ नि बहस चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चुनावको माहौल कतिको लागेको छ? हामी तयारी गरिरहेछौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी समान विचारधारा बोकेका व्यक्तिहरू, अभियन्ताहरूसित हामी संवाद गरिरहेको छौँ र देशव्यापी रूपमा हामी अब नयाँ महाधिवेशनबाट नयाँ टिम आएको छ। हामी चुनावको तीव्र गतिले तयारी गरिरहेको छौँ र जुन चुनाव आए पनि हामी त्यसलाई पूर्ण रूपले प्रतिस्पर्धा गर्न हामी प्रयासकै तयारी गरिरहेछौँ। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी केही मजबुत र अझ भन्नै पर्दाखेरि ऐतिहासिक सफलता प्राप्त गर्यो महाधिवेशनमा पनि। हजुर, त्यो राम्रो पक्ष छ। हजुर, तपाईँहरूको ठ्याक्कै एजेन्डा केही परिमार्जन गर्नुभएको छ कि यथावत नै हो? यथावत छ। हाम्रो दुईटा मूल एजेन्डा हो, संवैधानिक राजतन्त्र र सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र। त्यसमा कुनै पनि प्रकारको परिवर्तन छैन। बाँकी अब अरू छन् नि, विकासका कुराहरू, भ्रष्टाचारका कुराहरू, व्यतिथिका कुराहरू, त्यो त अब छँदैछन्। तर यो दुईटा मूल एजेन्डामा कुनै पनि परिवर्तन छैन। खालि नेतृत्व परिवर्तन भयो, एउटा प्रजातान्त्रिक प्रणालीमा नेतृत्व परिवर्तन भयो। तर तपाईँहरूलाई चाहिँ नि राज संस्था पुनर्स्थापना गर्न त्यति सजिलो छैन नि। अब हेर्नुहोस्, राजनीतिमा नभइहाल्ने जालसम्म जे पनि गाह्रो देखिन्छ।
गणतन्त्र सजिलोसित आउला भन्ने खोजले ठानेथे, पञ्चायत ढल्ला भन्ने ठानेथे। यो त नेपाली जनताले जुन दिन चाह्यो हुने कुरा हो। अब हामीले नेपाली जनतालाई सम्झाउन सक्छौँ कि सक्दैनौँ? गणतन्त्रको हाल देखिराख्नु भएको छ, सदन अवरोध छ, 6 महिना भइसक्यो, न्यायालय त्यही हाल छ, देशको आर्थिक स्थिति डोलमाल छ। यो गणतन्त्र सङ्घीयताको हालत हेर्नु भएको छ, प्रदेशहरूको हालत हेर्नु भएको छ। पूर्ण रूपले असफल छ यो गणतन्त्र। नेपाली जनताले जुन दिन उसलाई चेत हुन्छ नि कि यो व्यवस्थाले डुबाउने भयो हामीलाई, चुनावमा पूर्ण रूपले परिवर्तन हुन्छ। फेरि यो शब्द तपाईँको पार्टीभित्रै निस्केको आजभोलि कमल थापाजीले पटक पटक भन्नुहुन्छ सडकबाट कराएर राज संस्था आउँदैन भनेर चाहिँ नि उहाँले भने भएर तपाईँले सोधिहालेँ मैले, तपाईँहरूको पार्टीभित्र नि यस्तो आवाज किन निस्क्यो भनेर सोधेँ मैले। होइन, हामी दुइटै प्रयासमा छौँ। सडक तताएर जनताको जनमत र चेतना जगाउने। मान्छे धेरै जनताहरूले वास्ता गर्दैनन्, बुझ्या पनि छैनन्। थाहा छ हिन्दू राष्ट्र हाम्रो गएको छ, हाम्रो धर्म कर्म समाप्त पारेछन् यिनीहरूले भनेर। तर अब सडकमै उत्रिहाल्ने, भोटै हालेर हाम्रो हिन्दू राष्ट्र फिर्ता गरिहालौँ भन्ने जोस जाँगर नतात्या हो हिन्दूहरू। जुन देशमा हामी 90% हिन्दूहरू छौँ, एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रलाई हटाएर हिन्दूहरू चुप लागेछन्। त्यो चेतनै नभएर त हुने चाहनै कसलाई चाहना छैन हाम्रो देश म हिन्दू हो त हिन्दू राष्ट्र नहोस् भनेर। तर गरिहाल्ने, ल्याइहालौँ, लडिहालौँ भन्ने नभएको चेतना, त्यो जोस नभएको, त्यो जोस सडकले दिन्छ। यो गणतन्त्र असफल भन्ने कुरालाई पत्र पत्रिका सडकमा आन्दोलन भइसकेपछि अब असफल भयो त के गर्ने? एउटा कन्स्टिट्युसनल मोनार्की संवैधानिक राजतन्त्रै ल्याउनुपर्छ है भन्ने त्यो चेतना जगाउन पनि सडकबाट सहयोग हुन्छ। र सडकबाट पनि आन्दोलनबाट धेरै कुराहरू सफल भएको पनि छन् विश्वभरि हेर्दाखेरि। हामी दुइटै बाटोलाई प्रयोग गर्छौँ। त तपाईँहरूको यो एजेन्डालाई कार्यान्वयनमा लानुको लागि तपाईँहरूलाई त्यति सजिलो छैन? निर्वाचन आयोगको पनि पत्रले पनि हेर्दाखेरि कता कता तपाईँहरूको चाहिँ योजनालाई असफल पार्न खोजिया हो कि भन्ने देखिन्छ। नेपाली जनताले भोट हाल्दियो भने संविधानमा त बाटो खुलेको छ नि त, संविधान त परिवर्तनीय छ नि। हामीले जुन दिन हामीले पुर्याउन सक्यौँ त अर्को दिन हामी चेन्ज गरिदिन्छौँ। कसैले गणतन्त्र ल्याउन सक्छ भने हामी राजतन्त्र ल्याउन सक्दैनौँ। संवैधानिक राजतन्त्र कुरा गरेँ है मैले। तपाईँले यो चिज माग गर्नु र दर्शकबिन्दुलाई म आग्रह गर्न चाहन्छु र राम्रोसित बुझ्न चाहनु। हामी कुनै पनि प्रकारको एउटा निरङ्कुश राजतन्त्र खोजेकै होइन। संविधानभित्र बसेर एउटा देशको अभिभावकको भूमिका खेल्ने राज संस्था खोजेको कन्स्टिट्युसनल मोनार्की भन्छ। जस्तो बेलायतमा छ, तमाम जापानमा छ, थाइल्यान्डमा छ, विकसित राष्ट्रमा छ नि, त्यस प्रकारको राज संस्था हामीले खोजेको र अभिभावकीय भूमिका। र हिन्दू राष्ट्र चाहिँ नि हिन्दू राष्ट्र ल्याएर अरू धर्मवालीहरूलाई हामीले दुःख दिन खोजे पनि होइन, भगाउन पनि खोजे होइन। उहाँहरूलाई आफ्नो धर्मलाई मान्नलाई कुनै रोकटोक हुनेवाला छैन। तर एउटा विश्वमा हामी हिन्दूहरूको तमाम धर्मावलीहरूको राष्ट्रहरू छन्। क्रिस्चियनका झन्डै 100 छन्, 50वटा मुस्लिम छन्, 11वटा बुद्धिस्ट छन्, एकमात्र हिन्दू राष्ट्र हो। हामी ठुलो जमात छ त हिन्दूहरूको यो विश्वमा। त्यसको पहिचान हामी बन्थ्यौँ। पहिचान एउटा पहिचान खोजेको हो। एउटा हामीलाई सिम्बोलिक पहिचान हो, हामी हिन्दूहरूको एउटा राष्ट्र छ भने। जस्तो यहुदीहरूको इजरायल छ भने, इजरायलीहरू त विश्वभरि छन् नि त इजरायलीहरू। तर उसको 2000 वर्षपछि उसले एउटा राष्ट्र पाए, त्यसमा गर्व गर्छ उसले। तर त्यो इजरायलमा अरू जाति अरू धर्म अनि बस्न नपाउनु त होइन नि। त्यस्तै अब त्यो सडकबाट तताएर चेतना जगाउने हो जनताले, तर भोटबाट परिणत गर्ने हो, चेन्ज गर्ने हो। तर अब जनताले भोट दिनु पर्यो। गाईलाई त योभन्दा पहिला पनि भोट दिएकै हो। हामीले केही गल्ती गरेकै हौँ। मैले तपाईँले सोध्नुभन्दा पहिले भनेको जनताले हामीलाई दण्डित गरेकै हो। त्यो समीक्षा भएको छ यसबाट? समीक्षा भएर त परिवर्तन आयो त। नेतृत्व परिवर्तन किन गर्यौँ हामीले? समीक्षा भएर गल्ती भयो, नेतृत्वले गलत बाटो हामीलाई हिँडाइदियो, जनता रिसाए हामीलाई। जनताले यत्रो मजबुत एजेन्डा हुँदै पनि हामीलाई किन जनताले हामीलाई भोट हाल्दैन?
किन 27 सिटबाट एकैचोटि एउटामा झार्दिए? एउटा झापामा मान्ने जो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, एउटा मेयर म छु, 2-3टा गाउँपालिका बाहेक अरू केही पनि जितेनौँ हामीले। देशव्यापी पार्टी हो, पुरानो पार्टी हो, हरेक गाउँमा राप्रपा छ, हरेक वार्डमा छ। किन हामी यस्तो जनताले हामीलाई तिरस्कृत गर्यो भने हाम्रो क्रियाकलापले पनि हो। त्यसमा समीक्षा के भयो त यो बारेमा? समीक्षा भयो कि नेतृत्व परिवर्तन गर्नु पर्यो। जनताले पुरानो नेतृत्वलाई पत्याएन र पत्याउन एजेन्डा पत्याउँछ। एजेन्डा सबैको मुखमा राप्रपा एजेन्डा राम्रो, हिन्दू राष्ट्र हुनैपर्छ, यो गणतन्त्र असफल भइसक्यो भन्ने तपाईँ हामीले देखिराखेछौँ के गरिरहेछन् यिनले भनेर। आज 6 महिना भइसक्यो, तलब भत्ता खाछन्, हाम्रो सदन अवरुद्ध छ, के गरायो? अदालतको हालत हेर्नुहोस्, बेन्चै चल्दैन। देशको आर्थिक स्थिति हेर्नुहोस्। अनि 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 नेपाली के रमाइरहने यसमा? हामी गणतन्त्रको नाम लिएर जपेर गणतन्त्र भयो अनि हामीले पायौँ, देश त खतम भइसक्यो। त्यस कारणले यसलाई परिवर्तन गर्नुपर्छ। राज संस्थै ठिक थियो। हाम्रो भूमिका हेर्नुहोस् राष्ट्रपतिको। अब त पार्टीभन्दा पनि व्यक्तिको राष्ट्रपति भनेर मजाकबाट भइसकेको छ। अब यस्तो स्थितिमा अहिले पनि नेपाली जनताले परिवर्तन खोज्दैन भने अब तपाईँ हामीले के गर्ने? हामीले त त्यो परिवर्तन गर्नको लागि एउटा बाटो खोलिदियो हो राप्रपाले। ल यो स्थिति छ, आऊ भोट हामीलाई दिनुहोस्, एकचोटिलाई दिनुहोस्, हामी हिन्दू राष्ट्र राज संस्था फिर्ता गरिदिन्छौँ, त्यसपछि आफ्नो आफ्नो बाटो लाग्नुहोस्, जे गर्नुहुन्छ, हामी देशमा व्यथिति यो अन्त गर्छौँ भनेर हामी आह्वान गरेर हामी जान्छौँ चुनाव। हाम्रो नेतृत्वलाई पत्याएन, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो, हामी चेन परिवर्तन गऱ्यौँ। एउटा उत्कृष्ट नेतृत्व ल्याएको छौँ। युवाको जमात पार्टीमा अगाडि बढेको छ। सबै पार्टीहरूले नेतृत्व परिवर्तन, पुस्ता परिवर्तन गर्नुपर्छ भने सके कसैले? सब त्यही आयो। राप्रपा मात्र एउटा पार्टी थियो पुस्ता परिवर्तन भएको छ, नेतृत्व परिवर्तन भएको छ। अब हेरौँ जनताले कसरी यसलाई लिन्छन्, त्यो त ब्यालेटमै थाहा पाइन्छ। तपाईँलाई के जोड्नु चाह्यो भने जानी नजानिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई आत्मसात गर्ने पछि समय राम्रो जमात देखेको छ। अब एउटा पुस्ता परिवर्तन नै भइसकेको छ, जसले राज संस्था के हो भन्ने कुरा थाहा छैन। अहिले 15 वर्ष भएको उमेर पनि एउटा ठुलो भइसक्यो। अझ भन्नै पर्दाखेरि 20 वर्ष भएको जुन युवाहरू छ तिनीहरूलाई पनि धेरै थाहा छैन राज संस्थाको बारेमा। अब राज संस्था किन चाहियो त? उहाँहरूले पनि त बुझ्नु पर्ला नि त। त्यसो भए नै मैले भन्ने नि हजुरलाई निवेदन गरेँ नि, किन चाहियो भन्ने हामीले आन्दोलनबाट चेतना जगाउने हो। तपाईँलाई याद होला यो 8 महिना पहिले देशव्यापी रूपमा यो कोरोना आएर यो केपीको त्यहाँ सरकार ढल्नेभन्दा पहिले देशव्यापी रूपमा युवाहरू उठे, हिन्दू राष्ट्र राज संस्था चाहियो भनेर। हरेक सहरमा मोटरसाइकल र्याली हजारौँको सङ्ख्यामा निस्किने लाग्यो। यहाँलाई याद छ नि होइन? त्यो चेतना नभए त्यो जनता कसरी उठ्थ्यो? युवाहरूले को आन्दोलन भयो त्यो। त्यसमा कहीँ हाम्रो पार्टीको झन्डा लगायौँ, कहीँ लगाएनौँ। मेरै सहरमा 10,000को र्याली निस्क्यो, पार्टीको झन्डा ल्याएन मैले, राष्ट्रको झन्डा। तर नारा के थियो भने हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रको नारामा हजारौँ देशभरि त भइरहेको थियो। त्यो बिचमा फेरि त्यो सरकार खस्ने कुरा, यो फेरि यो कोरोनाको कोभिडले अलिकति मत्थर पार्यो। जनतालाई यो व्यवस्थाप्रति विचेतना भइसकेको छ। तर यसको विकल्प राजा त नहोला नि त? फेरि अर्को के त? गणतन्त्रको विकल्प यो देशलाई, यो माटोलाई सुहाउने 2000 वर्षबाट फेरि राजा भन्दाखेरि अब यहाँहरूले राजा भन्ने बित्तिकै निरङ्कुश राजाको कुरा जस्तो अगाडि सार्नु, त्यस्तो होइन। यो देशलाई म फेरि पनि थप्न चाहे। हजुर, अहिले जो 20 वर्षको आसपास छ त्यो युवाले राजा कस्ता थिए, के थियो राजाको कालमा भन्ने कुरा खासै थाहा छैन। उहाँहरूलाई पनि तपाईँले एक्सप्लेन गर्दाखेरि, व्याख्या गर्दाखेरि किन राजा चाहियो, राज संस्था चाहियो भन्दाखेरि कसरी व्याख्या गर्छ भन्नु खोजेर राष्ट्रिय प्रजातन्त्र पार्टी? हामीले एउटा अभिभावकको भूमिका निर्वाह गर्ने, यति धेरै जाति जनजाति भाषा भाषी छन् यो देशमा, सबैको साझा विश्वास गरेको पात्र भनेकै ऐतिहासिक रूपले राज संस्था हो। यो राज संस्था मात्र 2000 वर्षबाट विभिन्न किसिमका राज संस्थाहरू भनौँ न, त्यसमा नजाउँ। र जुन सिक्किममा भयो, पार्लिमेन्ट भित्रैबाट देशलाई
छिमेकी मुलुकमा गाभियो। निर्वाचित मान्छेहरूले गरिदियो। यो कुरा फेरि हाम्रो पार्लियामेन्ट के छ, कसो छ, त्यसको भूमिका के हामी प्रश्न देखिरहेको छौँ। र एउटा राज संस्थाले आफूलाई बचाउन लागि र देश बचाइराख्नको लागि पनि कहिले पनि देशप्रति गद्दारी गर्दैन। एउटा यो। अर्को राष्ट्रपतिको भूमिकामा म अहिले जान निष्पक्ष भएन। अब हामी सब तपाईँहरूको बुझाइ, मेरो बुझाइ के, अब जे छ त्यो छँदैछ नि, के भएछ भन्ने मैले भन्नै पर्दैन, सबैले भन्दैछन्। राष्ट्रपतिको भूमिका एउटा न्युट्रल जुन भूमिका हुनुपर्ने नि, निष्पक्ष भूमिका, ऊ एउटा देशको अभिभावकको भूमिका भएन। अब त्यसमा पनि त्यो जानु उचित हुन्न। मैले अहिले हजुरसित अगाडि राष्ट्रपतिको भूमिका के हो, कसो भयो भन्ने त्यो उचित हुँदैन। तर हामी सबैलाई थाहा छ, पार्टीभन्दा पनि व्यक्तिको भूमिका देखियो। एउटा व्यक्तिको राष्ट्रपति भए जस्तो, पार्टी त परै गयो, ऊ त सबैको राष्ट्रपति हुनुपर्ने। यो सबै हेरेर विकल्प के त? अब यो सिस्टममै परिवर्तन गर्न पर्यो। हाउस आज बन्दी छ, अनिर्णयको बन्दी। एउटा 6 महिना भइसक्यो, तलब भत्ता खाछन्, हाउस अवरोध गरेको छन्। यो सिस्टमै फेल भयो कि यो निर्वाचन प्रणाली फेल भयो जस्तो लाग्छ। अहिलेको यो संवाद हेर्दा अहिलेको स्थिति हेर्दाखेरि प्रदेशहरूको हेर्नुहोस्, मन्त्रीहरू बढाबढाइ छन्। कुनै पनि प्रकारले आफूलाई आफ्नो अस्तित्वै महसुस गराउन सकेका छैनन् प्रदेशहरूले। लडाइँको त्यो मैदान भएको छ। मुख्यमन्त्रीलाई हटाउने र राख्नेमै उसको ध्यान छ, त्यो कुर्सी बचाउनेमा समस्या छ, त्यसैमा अल्मले 4 वर्ष। अब यो सबै हेर्दाखेरि हामीले यो व्यतिथि नेपाली जनताले सही रहन पर्ने हो त। गणतन्त्रको नाममा के हो यो गणतन्त्र? सही रहन पर्ने। दुनियाँ कहाँ पुगिसक्यो, कस्ता राष्ट्र कहाँ पुगिसक्यो। हामी गरिबीमा लरबरेकै छौँ। प्रगति हुने हरेक चिज जे आयो देशमा त्योसित भ्रष्टाचारको ट्याग जोडिया हुन्छ। चाहे त्यो जहाज होस्, चाहे त्यो बस होस्, चाहे त्यो रोड होस्, जेसित पनि भ्रष्टाचारको ट्याग जोडेर आउँछ। अनि अब यो परिवर्तन नगर्ने, त्यस कारणले परिवर्तन गर्ने नेपाली जनताले गर्ने र त्यसको संभावक हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको लिडरसिप गर्छ पनि र गर्ने प्रयास गरिरहेछ। त्यसो भए अहिले देश अभिभावक विहीन छ, यसरी बुझ्दा हुन्छ? पूर्ण रूपले असफल छ देश र यो सिस्टम असफल छ। अभिभावक त हेर्नुहोस् न के गरिरहेछन् हाम्रो अभिभावकहरूले। तपाईँले भन्नुपर्छ आज। मैले अब के भनौँ न, अब कुन विषयमा भन्नु राम्रो भइरहेछ भनेर। स्थानीय निकायको सिद्धियो टर्म, वैशाखमा चुनाव हुनुपर्ने हो नि, हुनुपर्छ नि। अब जब टर्म सिद्धियो, म पनि नगर प्रमुख हो, मेरो टर्म सिद्धियो, मलाई त्यहाँ बस्नै मन छैन। आफूलाई जनताले मलाई म्यान्डेट दिएको 5 वर्ष, मैले 5 वर्ष काम गरी, राम्रो गरी नराम्रो गरी जे गरी, त्यो त जनताले मैले राम्रो गरी नगरेर त जनताको गएर थाहा पाइन्छ। तर मेरो टर्म सिद्धियो हो, मैले ठाउँ छोड्नुपर्छ, निर्वाचन हुनुपर्छ, अर्को आउनुपर्छ, या मैले लड्नुपर्छ, माने छोड्नु पर्यो। अनि आफ्नो हित छ कि छैन, फाइदा छ कि छैन, कुन पार्टी छ, के छ, आफू हारिन्छ कि भनेर संविधानलाई परिवर्तन गर्ने हो कि ऐनलाई परिवर्तन गर्ने हो कि, अब यस्तो खेलमा लागेर यो कति दिन यो चल्ने हो? त्यसो तपाईँले निर्वाचनको बारेमा संवाद जोडिहाल्नुभयो। अहिलेको जुन संवाद भएको छ, साँच्चीकै संविधान अनुकूल नै संविधान भइरहेको छ कि आफ्नो अनुकूलताको लागि यो संवाद हो? आफ्नो अनुकूलताको लागि हो नि। नेपाली कांग्रेसलाई स्थानीय निर्वाचन गर्न दिइराखेका छैनन् उसको गठबन्धनभित्र, सफा हुन्छ भनेर नाम नलिउँ। 2-4 पार्टी एउटा सिट पनि आउन्न, उनलाई थाहा छ। अनि भोलि राष्ट्रिय चुनावमा त आफ्नो त वजनै हुँदैन भनेर अब राष्ट्रिय चुनाव पहिले गर्ने प्रयास छ, कसरी यो स्थानीय निकायको निर्वाचन नहोस् भनेर। तर ऐनबाजी हो नि त, त्यही भएर यो ऐनलाई परिवर्तन गर्नेमा लागिसके। अब त चुनावै नहुने भनेर त अब त्यो यो ऐनलाई संविधानसित बाजेको ऐनलाई खारिजीको प्रोसेसमा गइसकेपछि त निर्वाचन आयोगमा त पट्टिलाई हो नि त, सिद्धिको कुरा। अब वैशाखमा चुनाव त नहुने त बनाइदिइसक्यो उनीहरूले। संविधानको धारा 225 र निर्वाचन ऐन
2073 बाँझियो। अब ऐनलाई संविधानलाई परिवर्तन गर्नु भएन, ऐनलाई परिवर्तन गर्ने भनेर निर्णय गरिदिइसकेपछि त समय सिद्धियो। निर्वाचन आयोगले तुरुन्त गरेर मलाई डेट दे भनिरहेछ। अब सिस्टम पनि गलत के, निर्वाचन आयोगले इलेक्सनको डेट तोक्नुपर्छ, अरू ठाउँमा त्यस्तो हुन्छ। अब निर्वाचन आयोगले नेपालमा सम्भावित डेट तोकेर सरकारलाई निर्णय गर्नुपर्छ। अब सरकारले निर्णय नगरे उसले गर्न सक्दैन। अरू देशमा निर्वाचन आयोग त इलेक्सन कमिसनले डेट तोक्छ, टाइम सिद्धियो प्याट डेट तोकिदिन्छ। सरकार त अब सरकारले अब उसले डेट तोकेपछि मान्नुपर्छ, पावरफुल हुन्छ। निर्वाचन आयोगले वैशाखमा गरौँ भन्ने प्रस्ताव पठाएको छ। त्यही मैले भने नि, प्रस्ताव मात्रै पठाउन सक्छ कि हाम्रो सिस्टमभित्र। उसले वैशाख यति गति निर्वाचन भनेपछि त्यस्तो सिस्टम बनाइदिए सिद्धियो। तर कानुन बाजियो नि त। अब त्यही त, त्यो कानुनै बाज्ने बनाइदिएछ नि, सिस्टमै त्यो। तपाईँहरूको चाहिँ नि म्याद जेठमा सिद्धेला, अर्को चरणमा चुनाव भयो असार, त्यसपछि असोजमा भयो। कसले मान्ने भन्ने उहाँहरू अन्यलमा पर्नु। अब यही हो के त्यो। अब जब गराउनु छैन भने अनेक बहाना खोज्न भइगयो नि त। निर्वाचन त सुरुवात भएकै वैशाखमा हो नि त। त्यो त कारणवशले हुन नसक्या हो नि, बर्सातको कारणले त्यो व्यक्तिहरू नपुगेर स्रोत साधन नसकेर 2 चरण 3 चरणमा गरे हो। तर वैशाखमा हो नि त चुनाव त, पहिलो चरण, त्यसलाई मान्नुपर्ने। अब अझ पर्सेन्टेजले के पनि भ्यायो भने स्थान तक होइन, प्रदेशको होइन, वैशाखमा सङ्को गरौँ भनेर पनि भने थियो। उनलाई फाइदा त्यसैमा छ त। उनले हेरेको के छन् भने हामी अब गठबन्धनमा छौँ, केही भाग हामीले पाउँछौँ, गठबन्धनले जित्छ हामी पनि जित्छौँ, अनि त्यहाँपछि स्थानीय निर्वाचन गरौँला। स्थानीय निर्वाचन पहिले गऱ्यौँ भने त हामी सिद्धिन्छौँ, जनता अगाडि नाङ्गो हुन्छ, अनि हाम्रो त भजनै हुन्न, खतम रहेछन् पार्टी भनेर, अस्तित्व रहन्न। अनि राष्ट्रिय निर्वाचनमा पनि काङ्ग्रेसले किन बोकिरहन्छ हामीलाई? अब त्यो प्रष्टै छ, सबैले बुझेको कुरा हो। त्यसो भए यो संविधानको रक्षा होइन कि संविधानको खिल्ली उडिरहेको छ? संविधानलाई कसरी आफ्नो हितमा प्रयोग गर्ने काम भइरहेको छ। त्यसै कारणले यो गणतन्त्र सफलै भएन। यसमा कोही बोल्नै सक्ने छैन। राष्ट्रपतिले भन्नु पर्ने हो नि, के गरिरा म हुन दिन्न, खै त चुपचाप। त्यसो भए स्थानीय तहको चुनाव अब वैशाखमा हुँदैन। त्यो नहुने बनाइसके, समय छैन। अब समय छैन। उनीहरूले अब त्यो ऐनै खारिज गर्न लागिसके, अध्यादेश ल्याएर ऐन खारिज गर्ने। अब कहिले खारिज हुने, अब कहिले उनले डेट नदिने भए। राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो त? कहिले हुनुपर्छ चुनाव? हुनुपर्छ। हामी त संविधानले तोकेको दिनमा चुनाव हुनुपर्छ। यो समय सिद्धियो, जनताले दिएको समय सिद्धिएपछि 1 दिन पनि बस्नुहुन्न जनप्रतिनिधि। उसको म्यान्डेट हो नि, जनताले तपाईँलाई 5 दिनसम्म दिएको छ, 5 महिना 5 वर्षको सम्म दिएको छ, किन बस्ने बढी? फेरि फ्रेस म्यान्डेट, ताजा म्यान्डेट लिएर आउनुहोस्। त्यसमा के त्यो ठुलो कुरै छैन। तर चुनाव हुँदैन। छाँटकाँट त्यस्तै देखियो। अब फेरि अर्को कुरो पनि आयो, चुनाव त नहुने कसले चलाउने? त्यो सन्दर्भ पनि जोडेको छ। त्यो अब आज बसिरहेछ बैठक। तपाईँहरूलाई त कार्यकाल थपिनु पो हो त नि, किन तपाईँहरूलाई चाहिँ तनाव? थपिनु हुन्न। जनताको म्यान्डेट, जनताले दिएको समय समाप्त भएपछि म आफै मेयर हो, त्यो गलत हो। जनताको विश्वासप्रति घात भयो। तर धेरैले त फाइदा भएको महसुस भएको छ। त्यो होइन, अब फाइदाको लागि त गरिरहेछन्। यो तपाईँलाई 5 वर्षको लागि ठ्याक्क पठाएको, 1 दिन पनि बढी बस्नुहुन्न। हाँसी 5 वर्ष सिद्धिएपछि आफ्नो फाइल बोक्ने जाने। म पहिले पनि गएको, अहिले पनि तयार छु। अब मेरो कार्यकाल सिद्धिनलाई अब ऱ्यापअप गर्ने, सबै कुरा व्यवस्थित गरेर आफू तयार हुने, म जाने मनस्थितिमा छु। अब अन्तिम हामीसँग धेरै टाइम छैन। हजुर। अब राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा बिस्तारै होमिसकेको छ भन्नु यसरी बुझ्दा हुन्छ। हजुर। ठ्याक्कै तपाईँहरू आम जनतामाझ कसरी अगाडि बढ्नुहुन्छ? हामी जनता जनार्दनलाई निवेदन के गरेर जान्छौँ भने यो व्यथितिलाई समाप्त गर्ने, यो गरिबीलाई समाप्त गर्ने, यो व्यवस्था जो हाम्रो युवा युवतीलाई अर्काको देशमा गएर नोकरी र नोकर बन्न पर्ने व्यवस्थालाई समाप्त गर्नको लागि, यो देशलाई एउटा समृद्ध देश बनाउनको लागि, हामीले बोकेको मूल्य र मान्यता, हाम्रो धर्म कर्म नष्ट गरेको यो व्यवस्थालाई
समाप्त गर्नुको लागि हामीलाई सहयोग गर्नुहोस्। एकपटकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटकलाई सहयोग गर्नुहोस्। हामी यो देशमा परिवर्तन ल्याउँछौँ, जनताले चाहेको कुरा ल्याउँछौँ, प्रगति ल्याउँछौँ, विकास ल्याउँछौँ र हाम्रो खोसेको मूल्य र मान्यता र धर्म कर्मलाई एउटा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउँछौँ र यो व्यवस्थालाई समाप्त गरेर संवैधानिक राजा, अभिभावकीय भूमिका खेल्ने राजालाई पुनर्स्थापना हामी गर्छौँ भनेर हामी जनतालाई औँला जोडेर हात जोडेर अनुरोध गरिरहेको छौँ कि एकचोटिलाई राप्रपालाई निर्वाचित गराइदिनुहोस्, 2 तिहाई बहुमत ल्याइदिनुहोस्। हामी यो देशलाई सही बाटोमा लगिदिन्छौँ, पक्कै हामीलाई पनि विश्वास गर्नुहोस् भनेर तपाईँले भने जस्तै देशमा असल सक्षम नेतृत्वको आवश्यकता परेको छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आम जनतामा जाँदैछ र आम जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग र साथ दिनुपर्छ भन्दै आजको संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबै नमस्कार। दर्शकवृन्दलाई मेरो नमस्कार, अभिवादन, तपाईँलाई पनि धन्यवाद। हस् दर्शकबिन, पक्कै पनि देशमा जे भइरहेको छ त्यो शुभ सङ्केत छैन। जता हेऱ्यो त्यतै नै जटिलता, अप्ठ्यारो, नसुहाउँदो भइरहेको छ। यसबाट देशले निकास पाउनुपर्छ। देशको हितमा काम गर्ने नेतृत्वको देशलाई आवश्यकता परेको छ र आजको यो देशमा भइरहेको समग्र स्वाधीनता निर्वाचनको बारेमा, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पठाएको निर्वाचन आयोगले पत्र पठाएकोमा बारेमा रहेर हामीले आज संवाद गऱ्यौँ। संवादको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणासँग हामीले संवाद गऱ्यौँ। भोलि पनि विशेष संवाद गर्ने बाँससहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।